नमस्ते सबैजनालाई। म आकाश राउत एमबीबीएस फाइनल इयर स्टुडेन्ट इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्ज मेडिकल क्याम्पसबाट। आजको भिडियो जुन हामी यतिदेखि अलि म एमबीबीएसतिर बढी फोकस थिएँ बिकज म पनि मेडिक स्टुडेन्ट हो र त्यो मलाई लागिरहेको थियो एमबीबीएस फर्स्ट इयर स्टुडेन्टहरूलाई धेरै जसो सजेसन दिनुपर्छ। तर माई मेन फोकस इज फर इन्ट्रान्स प्रिपेरिङ स्टुडेन्ट्स होइन। सो लेट्स फोकस अन आवर गोल्स। सो मैले जुन फ्रकको भिडियो सिरिज बनाएर थिएँ सायद त्यो इन्कम्प्लिट नै थियो, मैले धेरै कुरा त्यसमा छोडेको थिएँ। त्यही भएर यो बिदामा म घर आएको छु होइन। त्यही पनि दो आई एम मेकिङ भिडियोज के म आउँदाखेरि बोर्ड लिएर पनि काठमाडौँबाट आएँ, किनभने यहाँ पाइरहेको थिएन, यहाँ पाउँथेन होला बोर्ड। सो इफ आई एम डेडिकेटिङ माइसेल्फ फर यु होइन, देन यु सुड डेडिकेट योर सेल्फ अन यर स्टडिज के म त्यो भन्नु लागि यो भनिरहेको छु। र आजको भिडियो सिरिजमा हामी कुरा गर्ने हो भेनस सिस्टम अफ फ्रक। द्याट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक द्याट यु निड टु नो के। यो यति इम्पोर्टेन्ट हो कि हामी सबैलाई थाहा हुनैपर्छ। सो लेट अस स्टार्ट है भेनस सिस्टम अफ फ्रक। एन्ड मैले जुन पुछ्नवाला हुन्छ त्यो त्यता बिर्सेछु दिँदैछु ल। हामी स्टार्ट गरौँ है। सो भेनस सिस्टम अफ फ्रक, अब नामै छ भेनस सिस्टम मिन्स के हुन्छ त, भेन हुन्छ। हामी अब भेनको जुन डेफिनेसन पढ्छौँ भने बेसिकली वी लर्न द डेफिनेसन अफ भेन एज, हामी बच्चामा के पढ्छौँ भेन कस्तो हुन्छ जसले डिअक्सिजनेटेड ब्लड बोक्छ। के बोक्छ? डिअक्सिजनेटेड ब्लड। So deoxygenated blood means that blood that is devoid of O2. Devoid of O2 भन्नेको मतलब यस्तो ब्लड जुनमा अक्सिजन हुँदैन। तर एक्सेप्सन के हो त अलि बुझौँ है। एक्सेप्सन हामी यसरी पढ्थ्यौँ पल्मोनरी भेन होइन। तर अब ठुलो क्लासमा गयो यो क्लासिकल डेफिनेसन छ। विथ अनगोइङ जुन अहिले भेरियस डेफिनेसनको मोडिफिकेसन भइरहेछ नि, त्यसमा भेनको जुन डेफिनेसन छ त्यसको भेनको डेफिनेसन चेन्ज गर्यो। भेनको अब डेफिनेसन कुन भयो त, यस्तो ब्लड भेसल, कस्तो यस्तो ब्लड भेसल द्याट क्यारिज ब्लड फ्रम डिफ्रेन्ट पार्ट्स अफ बडी टु हार्ट। क्लियर? यो हो डेफिनेसन अब याद गर्ने। अब हेर्नु जस्तो मतलब के भयो, यो मेरो हार्ट भयो होइन। सो हेर्नुहोस् बडीमा यहाँ बडी पार्ट्सहरू छ। यो बडी पार्ट्सबाट त सबै के जान्नु पऱ्यो, बडी पार्टमा त CO2 वाला ब्लड छ मिन्स डिअक्सिजनेटेड ब्लड छ। यहाँ अब के गर्छ त, यहाँ जान्छ ब्लड अनि होइन, त्यसपछि यहाँ के छ हाम्रो लङ्स छ। सो लङ्समा फेरि गयो, अब लङ्सबाट अक्सिजन प्राप्त गर्यो। त्यहाँदेखि यहाँबाट हेर्नुहोस् यो जुन भेन लगिरहेछ कहाँतिर त, हार्टतिर भने यो के भयो, भेन भयो। यो लङ्सतिर मिन्स यो पनि के भयो, आर्ट्री भयो। फेरि लङ्सबाट कहाँ ल्याइरहेछ, इफ हार्टमा ल्याइरहेछ भने यो फेरि भेन भयो। सो भेनले जहिले पनि के गर्छ त, ब्लडलाई डिफ्रेन्ट पार्ट्स अफ द बडीदेखि कहाँ ल्याउँछ त, हाम्रो हार्टमा ल्याउँछ। बेसिकली त्यो डेफिनेसन पढो। अब हामी कुरा गरिरहेछौँ फ्रकको जुन हाम्रो सिलेबसमा छ। गर्मी एकदमै छ यार, अरे मलाई त्यति एडिटिङ आउँदैन क्या, त्यही भएर न अब बिचमा पुछ्नु त पऱ्यो। एन्ड मलाई लाग्छ म भिडियोग्राफर होइन, म्याथ स्टुडेन्ट हो। जति बढी पढायो त्यति बढी प्र्याक्टिकल सेसनमै पढौँ है ल। अब हेर्नुहोस् हाम्रो जुन फ्रक छ द्याट इज डायनाटिग्रिना, त्यसमा 3 टाइप अफ भेनस सिस्टम छ। क्लियर? एउटा पल्मोनरी सिस्टम, पल्मोनरी, दोस्रो सिस्टमिक एन्ड तेस्रो पोर्टल सिस्टम। के छ अर्को? पोर्टल सिस्टम। क्लियर? पोर्टल भेनस सिस्टम। सो आजको भिडियोमा हामी यो दुइटै कुरा गर्छौँ। यसको म एउटा सिङ्गलै भिडियो बनाउँछु, यो के हो त्यो पनि म बुझाइदिन्छु होइन। सो हेर्नुहोस् 3वटा के छ त भेनस सिस्टम छ फ्रकमा। अब कुरा गरौँ हामी हार्टबाट। केबाट कुरा गरौँ त, हार्टबाटै कुरा गर्दा हामी बुझ्न सक्छौँ। हेर्नुहोस् यो हार्ट छ भने अघिको जस्तै होइन। त यो बडीको के भयो, यो बडीको अरू पार्ट्सहरू भयो, यो बडी भयो द्याट इज बडीको पेरिफेरल पार्टहरू। सो हेर्नुहोस्, सो बडीको अप्पर पार्ट पनि छ यहाँ। क्लियर? यो अप्पर बडी भयो, अप्पर बडी, यो लोअर बडी। सो यहाँबाट पनि जान्छ ब्लड, यहाँबाट पनि यहाँ ब्लड गइरहेछ। सो दुवै हार्टतर्फ गइरहेछ कि छैन। सो यसलाई हामी के भन्छौँ, सिस्टमिक भेन्स। के भन्छौँ त, सिस्टमिक भेन्स भन्छौँ। सिस्टमिक भेन्सले के गर्छ त, हाम्रो बडीको एज अ टोटल जति पनि पार्ट छ त्यसको सबै के जान्छ त, यो कहाँ लग्यो त, हार्टमा लग्यो। अर्को आयो पल्मोनरी। सो पल्मोनरी इज रिलेटेड टु लङ्स। पल्मोनरी केसँग रिलेटेड टु लङ्स छ। अब हेर्नुहोस् यहाँ लङ्स छ। क्लियर? यहाँ लङ्स छ दुईवटा। अब हेर्नुहोस् सर्कुलेसनको प्रोसेस तपाईँलाई थाहा छ भने यहाँको सबै बडी हो के हो, डिअक्सिजनेटेड हो। सो यहाँको सबै ब्लड कहाँ जान्छ, लङ्समा जान्छ। सो लङ्समा गएर
लङ्समा गयो। सो लङ्समा जाने के हो पल्मोनरी आर्ट्री, तर लङ्सबाट फर्किने के हो पल्मोनरी भेन। यहाँतिर फर्किने भनेको पल्मोनरी भेन हो। सो हाम्रो बडीमा दुईटा पल्मोनरी भेन हुन्छ, सिस्टमिक भेन्स धेरैवटा हुन्छ। सो पहिला हामी कुरा गरौँ पल्मोनरी सिस्टमको। के कुरा गरौँ त? पल्मोनरी सिस्टमको कुरा गरौँ। क्लियर? अब पल्मोनरी सिस्टम कस्तो टाइपको सिस्टम हेर्नुस्। पल्मोनरी सिस्टममा हामी के कुरा गर्छौँ त? मानौँ दुईटा लङ्स छ। क्लियर? दुईटा लङ्स छ अनि बिचमा मैले हार्ट बनाइदिएँ। के बनाइदिएँ त? हार्ट बनाइदिएँ। ल यस्तो हार्ट बनाइदिएँ। अब बल्ल प्र्याक्टिकल हार्ट छ। अब हेर्नुहोस् यहाँ त सबै के गयो? डिअक्सिजनेटेड ब्लड गयो। अब यहाँबाट गएर यहाँ अक्सिजनेटेड हुन्छ। अब राइट लङ लेफ्ट लङ दुवैबाट आउने के हो त? हार्टतिर पल्मोनरी भेन हो। यसमा के हुन्छ? O2 वाला ब्लड हुन्छ। के हुन्छ? O2 वाला ब्लड हुन्छ। सो पल्मोनरी सिस्टम भनेको मेनली कम्प्रोमाइज त्यो भेनस सिस्टममा के हुन्छ? देयर आर टू पल्मोनरी भेन्स। के हो? दुईवटा पल्मोनरी भेन हुन्छ। यसले कुन अक्सिजन बोक्छ त? O2 ब्लड बोक्छ। कहाँदेखि कहाँसम्म त? लङ्सदेखि कहाँसम्म? हार्टसम्म। किनभने भेन आउने बित्तिकै वी गट द थिङ द्याट लङ्सबाट यो कहाँतिर आइरहेछ? भेन आउने बित्तिकै यो हार्टतिर आइरहेछ। पल्मोनरी हुने बित्तिकै हामी के बुझ्ने? त्यो लङ्ससँग रिलेटेड छ। क्लियर छ कि छैन? हामी इफ पल्मोनरी आर्ट्री भएको भए त के हुन्छ? आर्ट्री भन्ने बित्तिकै दिमागमा आउँछ यो हार्टदेखि बाहिर लगिरहेछ। सो पल्मोनरी आउने बित्तिकै हार्टदेखि बाहिर कहाँ त? लङ्समा लगिरहेछ। त्यसरी हामी बुझ्ने। क्लियर छ? यो हो पल्मोनरी सिस्टम। अब आऊ पल्मोनरी सिस्टम पछि अब केमा आऊ हामी? प्रोसेस यस्तै हो। बाहिरबाट गयो डिअक्सिजनेटेड ब्लड, यहाँबाट यहाँ अक्सिजन लाग्यो, अब अक्सिजनबाट यहाँसम्म आयो। क्लियर छौँ हामी? सो फ्लो बुझ्ने। अब आयो मेन सिस्टमिक भेन्स। के हो त? सिस्टमिक भेन्स। यो एकदमै इम्पोर्टेन्ट छ। सिस्टमिक भेन्स हामीले बुझ्नै पर्छ। हेर्नुहोस् जस्तो हाम्रो बडीको लङ्समा के छ? सुपेरियर र इन्फेरियर भेना काभा छ नि। के छ हाम्रो बडीमा? सुपेरियर एन्ड इन्फेरियर भेना काभा। सुपेरियर भेना काभा जसले के हुन्छ? माथिको बडी पार्टबाट के ल्याउँछ त? त्यो भेनस ब्लड ल्याउँछ। इन्फेरियर भेना काभा हाम्रो बडीको तलबाट ल्याउने भेनस ब्लड हो। क्लियर? सो यहाँ के छ? सुपेरियर भेना काभा र इन्फेरियर भेना काभाको कन्सेप्ट छ नि। यहाँ के छ? प्री क्याभल र पोस्ट क्याभल छ। के छ त? प्री क्याभल र पोस्ट क्याभल छ। सिस्टमिक भेन्सको कुरा गऱ्यो भने सिस्टमिक भेन्स सिस्टमको भने हेरौँ जस्तो यो हार्ट छ। क्लियर? हामीलाई थाहा छ नि 3 चेम्बर्ड हार्ट छ। यहाँ यसरी भनौँ होइन। सो हेर्नुहोस् यहाँ के छ? हेर्नुहोस् माथिबाट आइरहेछ कि छैन? दुईवटा र तल एउटा आइरहेछ। हामी यसरी बुझ्ने यो सबै गएर त्यो साइनस भेनोससमै खुल्छ। गएर साइनस भेनोससमै खुल्छ। ल हेरौँ यसरी छ। सो यो दुईटा माथितिर छ कि छैन? यसलाई हामी के भन्छौँ? प्री क्याभल्स। के भन्छौँ त हामी? प्री क्याभल। सो कतिवटा प्री क्याभल छ? दुईटा छ कि छैन? एउटालाई हामी के भन्छौँ? पोस्ट क्याभल। के भन्छौँ? पोस्ट क्याभल। यो के हो? साइनस भेनोसस। के हो? साइनस भेनोसस। र साइनस हेर्नुहोस् त के हुन्छ? प्री क्याभल र पोस्ट क्याभलबाट जति पनि ब्लड छ सबै कहाँ जान्छ त? साइनस भेनोससमा। हामी यो स्ट्रक्चर अफ हार्टको पनि भिडियो बनाउँछौँ। मैले उल्टा गरिदिएँ, पहिला हार्टकै बनाउनु पर्थ्यो। र यहाँबाट कहाँ जान्थ्यो त? राइट अरिकलमा। र राइट अरिकलबाट कहाँ जानुपर्छ? राइट भेन्ट्रिकलमा। त्यहाँबाट बल्ल लङ्समा जान्छ। हेर्नुहोस् त पहिला जुन यो साइनस भेनोससमा ब्लड गइरहेको छ, जुन साइनस भेनोससमा, त्यसको जान लागि त के भयो? तलको बडी पार्टबाट आउनु पर्यो र एउटा माथिको पार्टबाट आउनु पर्यो। सो माथि कतिवटा छ त? दुईवटा छ। त्यसलाई हामी के भन्छौँ? सुपेरियर भेना काभा। के छ त? सुपेरियर भेना काभा। कति नम्बर छ? 2 इन नम्बर। पोस्ट क्याभल भनेको इन्फेरियर भेना काभा। यो कति हो छ? 1 इन नम्बर छ। अब बुझौँ सुपेरियर भेना काभा माथि पार्ट बडी पार्टबाट पनि ल्याउने भनेको त धेरै कुरा छ। धेरै बडी पार्ट छ। मिन्स हाम्रो मुख छ, टङ छ, फोरलिम्स छ, यति सबै सुपेरियर भेना काभाबाट ल्याउँछ। त्यो हामी बुझौँ। त सुपेरियर भेना काभा केबाट बनेको हुन्छ? यो इक्जाममा सोध्छ हामीलाई। क्लियर छ सबैजना? सो हामी बुझौँ यो कुरा। हेर्नुहोस् तपाईँहरू यो बुझ्नु भयो भने एनएबी इक्जाम पनि मजाले गर्न सक्नुहुन्छ। सो मैले के को कुरा गरिरहेको छु त? सुपेरियर भेना काभाको। हेर्नुहोस् जुन सुपेरियर भेना काभा छ यो त्यो आफैमा हेर्नुहोस् यो जस्तो म साइनस भेनोसस बनाएँ होइन। क्लियर है? साइनस भेनोसस। यहाँबाट जुन सुपेरियर भेना काभा छ अरू प्री क्याभल छ होइन, यसमा 3वटा ठुल्ठुलो भेन छ। एउटा, दुईवटा, 3टा। क्लियर? बुझ्ने। प्री क्याभलमा के छ? 3वटा छ। त यसको नाउँ के छ? फर्स्टवालाको यो फर्स्टको नाउँ छ एक्सटर्नल जुगुलर। के छ नाउँ? एक्सटर्नल जुगुलर। सेकेन्डको नाउँ छ इनोमिनेट।
इनोमिनेट र तेस्रोको नाउँ के छ सबक्लेभियन के छ त सबक्लेभियन छ। अब हेर्नुस् यो एक्सटर्नल जुगुलरको काम के हो हाम्रो बडीको जति पनि सुपरफिसियल स्ट्रक्चरहरू छन् नि फेसको के छ सुपरफिसियल स्ट्रक्चर सुपरफिसियल गर्मी एकदम छ पंखा चलायो भने के हुन्छ तपाईहरुलाई आवाजै आउँदैन हेर्नुस् सुपरफिसियल स्ट्रक्चर भनेको भयो के भयो मुखको यो टङ भयो मुख भयो स्किन्सहरु भयो त्यसलाई भन्छौं हामी सुपरफिसियल स्ट्रक्चर नामै छ एक्सटर्नल जुगुलर। सो यो पनि दुईटाले बनेको छ। यो कतिवटाले बनेको छ एक्सटर्नल जुगुलर दुईटाले बनेको छ हेर्नुस्। सो यो पहिलेको नाम हामी के राख्छौं त म्यान्डिबुलर एउटाको नाउँ छ म्यान्डिबुलर एउटाको नाउँ छ लिङ्गुअल क्लियर के छ अर्कोको नाउँ लिङ्गुअल। सो एक्जाममा सोध्यो भने एक्सटर्नल जुगुलर के ले बनेको छ त म्यान्डिबुलर भेन र लिङ्गुअल भेनबाट बनेको छ। सो हेर्नुस् लिङ्गुअल नाउँ आउने बित्तिकै के भयो त हाम्रो टङ भयो कि भएन यो लिङ्गुअल केबाट आएको हुन्छ त हाम्रो यो माउथ र टङबाट लिन्छ ब्लड क्लियर माउथ एन्ड टङ। म्यान्डिबल आउने बित्तिकै हाम्रो केबाट लियो त लोअर जो एन्ड म्यान्डिबल। इज इट क्लियर अर नट सबैलाई क्लियर छ नि। सो हेर्नुस् यो जुन हाम्रो यो एक्सटर्नल जुगुलर छ केबाट बनेको छ म्यान्डिबुलर एन्ड लिङ्गुअल भेनबाट बनेको छ। सेकेन्ड आयो के हाम्रो इनोमिनेट। अब यो इनोमिनेट पनि दुईटामा गरेको छ हेर्नुस् मुखबाट पुरै त लिन सकिएन मैले ब्रेनहरुबाट त लिएकै छैन। सो यहाँबाट यो पनि दुईटामा त्यो हुन्छ। सो एउटाको नाउँ के भयो त सब स्क्यापुलर के आयो सब स्क्यापुलर अनि अर्कोको नाम आयो इन्टर्नल जुगुलर इन्टर्नल जुगुलर। मान्छेहरूले यही झुकिन्छन् जहिले पनि एक्सटर्नल जुगुलरकै पार्टलाई हामी भन्न थाल्छौँ इन्टर्नल जुगुलर होइन यो दुवै फरक छ। एक्सटर्नल जुगुलरबाट म्यान्डिबुलर लिङ्गुअल निस्किन्छ यसबाट निस्किने भनेको इन्टर्नल जुगुलर र के हो त सब स्क्यापुलर बोन हो। अब हेर्नुस् नामै छ सब स्क्यापुला स्क्यापुला बोन कहाँ हुन्छ यहाँ हुन्छ कि हुँदैन हाम्रो यसमा सोल्डरमा। सो यसको काम पनि के हो हाम्रो सोल्डरबाट जति पनि के लिनु त सोल्डरको ब्लड सप्लाई लिनु। त सब स्क्यापुलरले कहाँबाट लियो त सोल्जरको लियो ब्लड सप्लाई क्लियर। अब नामै छ इन्टर्नल जुगुलर मिन्स बडीको भित्र त यसले ब्रेनबाट लियो आईबाट लियो एन्ड हाम्रो इन्टर्नल स्ट्रक्चर अफ द फेस जति पनि छ नि सबैबाट कसले लियो त इन्टर्नल जुगुलरले लियो। त्यसपछि आयो हाम्रो सबक्लेभियन सबक्लेभियन पनि दुईटामा भए त यसको नाउँ एउटा हो मस्क्युलोक्युटेनियस मस्क्युलोक्युटेनियस र अर्कोको नाउँ छ ब्रेकियल ब्रेकियल। मस्क्युलोक्युटेनियस नाउँ हुने बित्तिकै हेर्नुस् यो सबक्लेभियन भनेको हाम्रो यहाँ जाने हो फोर लिम्समा। त फोर लिम्समा मसल पनि छ र भेन मसल र स्किन दुवै छ। सो मसल र स्किनमा दिने भनेको सुपरफिसियल मसल मात्रै जस्तो ब्रेकियल मसल्स त्यो भयो हाम्रो ब्रेकियालिस मसल्सहरू भयो बाइसेप्सहरू भयो त्यस्तोमा दिने भनेको मस्क्युलोक्युटेनियस हो। सो मस्क्युलोक्युटेनियसले सुपरफिसियली हाम्रो जुन स्किनहरू छ र मसलहरू सुपरफिसियल हो तिनीहरूलाई दिन्छ। ब्रेकियलले के दियो त जति पनि उसको बडीको प्रपर बडीको फोर लिम्सको इन्टर्नल मसलहरू छन् नि त्यसमा दिने भनेको कसले हो त ब्रेकियलले हो। सो एक्जाममा यही सोध्छ यहाँतिरको पनि प्रिक्याबल छ यहाँ पनि त्यो। सो सिस्टेमिक प्रिक्याबलमा कतिवटा छ 1 2 3 4 5 6 6वटा भेन भयो कि भएन भयो। सो कसरी बुझ्ने यो एक्सटर्नल जुगुलरले मेरो सुपरफिसियल स्ट्रक्चर अफ द माउथलाई दिइरहेछ त्यसमै म्यान्डिबुलर लिङ्गुअल आयो। सब स्क्यापुलरले बडीको इन्टर्नल स्ट्रक्चर र सोल्डरसम्म र यहाँभन्दा तल सबैलाई कसले दिइरहेछ त सबक्लेभियनले दिइरहेको छ। यो त हामी कुरा गर्यो प्रिक्याबलको। अब कुरा गरौँ पोस्ट क्याबलको। सो पोस्ट क्याबल तल छ यानि के छ त पोस्ट क्याबल तल छ। सो तल भनेको इम्पोर्टेन्ट कुराहरू के आउँछ त हेर्नुस् एउटा आयो के लिभर आयो कि आएन लिभर एउटा दियो। सो लिभरलाई हामी भन्छौँ हेपाटिक भेन। अर्को आयो के त किडनी दुवैतिर छ त्यसलाई के भन्छौँ हामी रिनल भेन र यहाँ एउटा के आयो गोनाड्स आयो त्यसलाई हामी भन्छौँ गोनेडियल भेन। सो एक्जाममा हामीलाई सोध्छ पोस्ट क्याबल केले बनेको छ त रिनल भेन हेपाटिक भेन एन्ड गोनेडियल भेन्सबाट। अब कतिको कुरा आयो इन्टेस्टाइनहरू पनि छ। सो इन्टेस्टाइनहरूबाट आउने कुरा केमा पर्यो त सबै त्यो हेपाटिक पोर्टल सिस्टममा पर्यो। सो पोर्टल सिस्टम के हो म अर्को भिडियोमा बनाउने छु। सो यो भिडियो सिम्पली के थियो हाम्रो त भेनस सिस्टम अफ फ्रगको बारेमा। यो तपाईहरुलाई एनईबी एक्जाममा पनि काम लाग्छ सबैलाई एनईबी एक्जाममा काम लाग्छ
प्लस इन्ट्रान्समा यो एकदमै बढी सोध्ने कुरा हो। त यो भिडियो जस्तो अगर राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस्, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्, तपाईँहरूलाई हेल्प हुनेछ। थ्याङ्क यू।